अब यहाँ धेरै विज्ञ वक्ताहरू बोलिसक्नुभयो। म त देशमा केही पनि होइन, म एउटा सङ्घर्ष गर्दै गरेको र बुझ्न खोज्ने मान्छे हो र उहाँहरूबाट नै मैले धेरै ज्ञानहरू चाहिँ प्राप्त गरेको छु र त्यहीमा चाहिँ मलाई लाग्छ यो मूलवासी हामीले चाहिँ भन्नुपर्छ। यो आदिवासी र यो मूलवासी भन्ने दुईटा शब्दमा चाहिँ केही चाहिँ समस्या छ होला भन्ने मलाई सधैँ पनि लाग्छ। किनभने हाम्रो मान्छेहरूमा चाहिँ जुन अहिलेसम्ममा चाहिँ आदिवासी जनजाति महासङ्घ खुलेको चाहिँ धेरै वर्ष भइसक्यो, 46 सालमा। यतिखेरसम्म हाम्रो मान्छेहरूलाई हामी को हौँ भन्ने कुराहरूको चाहिँ एउटा राम्रो खालको ज्ञान हुनुपर्ने हामी सबैजनालाई होइन। 59वटा जातिलाई चाहिँ हामी यो देशको चाहिँ मूलवासी रहेछौँ भन्ने कुराहरू थाहा हुनु पर्थ्यो। तर किन चाहिँ त्यो कुराहरूमा चाहिँ अझै पनि हाम्रो मान्छेहरू चाहिँ त्यो कुरामा चाहिँ अनभिज्ञ छ भन्ने कुरा। हामी चाहिँ यो देशको मान्छे हौँ, यो देशमा चाहिँ हाम्रो चाहिँ पुर्खाहरूको चाहिँ इतिहास छ भन्ने कुराहरू चाहिँ अझै पनि हाम्रो मान्छेहरूलाई चाहिँ त्यसमा अनभिज्ञ छ। तर म पहिला चाहिँ अब म लिम्बुवानको चाहिँ हाम्रो कुमार लिम्देन अङ्कलहरूको चाहिँ त्यो प्रशिक्षणहरूबाट चाहिँ आएको मान्छे हो। मलाई चाहिँ त्यो ताना पत्र लाल मोहर हाम्रो छ भन्दा एकदम गर्व लाग्थ्यो। त्यसले गर्दाखेरि मैले त्योदेखि चाहिँ लिम्बुवानदेखि बाहिर चाहिँ हाम्रो इतिहास छ भन्ने मलाई कहिले पनि महसुस भएन। तर जब मैले चाहिँ अब कसरी पनि अब यत्रो चाहिँ इतिहास बोकेको हामी लिम्बुवान भन्छौँ, तर हामी किन चाहिँ सफल भएनौँ भनेर खोज्दै जाँदाखेरि चाहिँ कहाँ के कमजोरी छ भन्दाखेरि चाहिँ मलाई हाम्रो यो डाक्टर गोपाल गुरुङको किताबहरू पढ्ने अवसर पाएँ होइन। त्यसले गर्दा चाहिँ मलाई त्यहाँदेखि मैले के कुराहरू बुझेँ भन्दाखेरि चाहिँ ओहो हामी यो देशको त सबै एउटै रहेछौँ, हाम्रो पुर्खा वंश त एउटै रहेछ भन्ने कुरा थाहा भएको मलाई धेर भएको छैन। 2 वर्ष पनि भएको छैन होला, लगभग 2-3 वर्ष भयो होला। मैले यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च MNODCCबाट चाहिँ त्यो कुराहरू थाहा पाउने मौका पाएँ भनेपछि अझै हाम्रो कति धेरै मान्छेहरूले चाहिँ हामी को हौँ भन्ने कुराहरू, हाम्रो पुर्खा यो देशको राई लिम्बू मगर तामाङ जस्तो सबै जातिहरूको चाहिँ पुर्खा पहिला वंश चाहिँ एउटै हो भन्ने कुराहरूको चाहिँ अनभिज्ञ छन्। तर यसले गर्दा चाहिँ हामीलाई के असर गरिरहेको छ, हाम्रो बच्चाहरूले त्यो कुरा थाहा नपाउँदाखेरि भन्दा चाहिँ विभिन्न कुलतहरूमा फसेको पनि हो कि भन्ने मलाई चाहिँ एउटा लाग्छ क्या। किनभने म धरानमा बसेको, त्यहाँ धेरै मान्छेहरू मैले चाहिँ त्यो के अरे कुलतमा लागेर ड्रग्स खाएर मरेको देखेको छु क्या। त्यो किन भयो हाम्रो समुदायमा भन्दा किन हाम्रो समुदायमा यी कुराहरू भयो भनेर चाहिँ म पहिल्यैदेखि जिज्ञासु थिएँ। किन चाहिँ यस्तो हाम्रो मान्छेहरू चाहिँ किन चाहिँ यस्तो कुलतमा फसिरहेको छ, किन खान्छ भन्ने कुरामा मलाई पहिलादेखि नै यसले चाहिँ एउटा चाहिँ जिज्ञासा, किन यस्तो हुन्छ मान्छे हाम्रो केटाकेटी मात्रै, किन हाम्रो केटाकेटीहरू चाहिँ डक्टर इन्जिनियर पढ्नुतिर चाहिँ अग्रसर हुँदैन, के कारण छ? उनीहरूसँग पैसा पनि प्रशस्त छ। किनभने हाम्रो चाहिँ धरान जस्तो ठाउँमा चाहिँ हाम्रो मान्छेहरूसँग पैसा नभएर त उनीहरूले पढेनन् नि त, पैसा त थियो नि त। किन त्यतातिर चाहिँ त्यहीँनिर चाहिँ ठुलो विश्वकै ठुलो स्कुल विश्वविद्यालय छ डक्टर पढ्ने, किन हाम्रो मान्छेहरू पढेन भने मलाई सधैँ जिज्ञासा लाग्थ्यो। र अहिलेको धरानको स्थिति हेर्दाखेरि पनि अब हामीले कराएकै छौँ होइन, हामी चाहिँ यो देशको मूलवासी हौ भनेर अहिले चाहिँ त्यहाँको भाइ बहिनीहरूलाई हेर्दा पहिला भन्दा पनि अलिक चाहिँ त्यस्तो चाहिँ कुलततिर चाहिँ कम लागेको त्यस्तो देख्छु क्या म आफूले। मैले महसुस गरेको अहिले हाम्रो मेयरज्यूले पनि अभियानहरू त कुलतको बारेमा अभियानहरू चलाइराख्नु भएको छ र त्यो मलाई अहिले चाहिँ अब हाम्रो मान्छेहरू पनि अलिअलि डक्टर इन्जिनियरहरूमा पढ्नुमा अलिकति हौसेको देख्छु। त्यसले गर्दाखेरि हामीले यो मूलवासी भन्ने शब्दलाई चाहिँ हामीले चाहिँ र यो सँगसँगै हाम्रो विभिन्न अभियानहरू चाहिँ हामीले गर्नुपर्ने मैले चाहिँ देखेको छु। र हाम्रो एउटा सङ्गठन चाहिँ एउटा बलियो हुनुपर्छ भन्ने मलाई लागेको छ। अब हामीले बोलिराख्दाखेरि मलाई त थुनेको गर्छ। अब 2-3 चोटि त थुनिसक्यो होइन, मलाई थुन्नुको लागि त कति धेरै चोटि प्रयास गरेको उनीहरूले होइन। म त्यसरी कराइ हिँड्दा अब फेसबुकमा बोलेको गर्छु नि त, यो चाहिँ अराजक भनेर थुन्नु खोजेको गरेको गर्छ उनीहरूले। त्यसले गर्दाखेरि यो सबै हेर्दाखेरि मैले बुझ्दा अनि
हामी चाहिँ एकदमै हामीलाई युनिटी हामी बलियो हुँदै जानु पर्ने रहेछ, अलिक सङ्गठन बलियो हुनुपर्ने भन्ने लागिरहेको छ मलाई। यो तपाईँहरूले सबैजनालाई त्यो कुराको चाहिँ अझ धेरै चाहिँ हामी बलियो हुनुपर्छ भनेर चाहिँ म तपाईँहरूले पनि सोचिदिनुहोस् भनेर भन्न चाहन्छु। र अब यो हाम्रा आदिवासीको जति पनि सङ्घ सङ्गठनहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ केही कमी कमजोरी छ जस्तो मलाई लाग्छ। अब त्यो किन भन्दाखेरि त्यहाँ कहिले पनि हामीलाई चाहिँ हामी को हौ त भन्ने कुराहरूको प्रशिक्षण दिएन। त्यो संस्थाहरूले जो अहिलेसम्म उहाँहरूले काम गर्नुभयो, नाच्नु गाउनु हो, त्यसमा त हाम्रो संस्कार संस्कृतिहरू डेभलप गर्नुमा चाहिँ उहाँहरूले योगदान दिनुभएको छ। तर त्यतिले मात्रै पुग्दैन हामीलाई, हामी चाहिँ को हौ, हाम्रो चाहिँ इतिहास के छ त भनेर मजाले चाहिँ बुझाउने काम चाहिँ त्यहाँबाट भएको म देख्दिनँ क्या। यसो जान्छु है, त्यहाँनिर पनि म जान्छु, सङ्घ सङ्गठनहरूमा यसो जाँदाखेरि ती कामहरू भएको छैन। हामीलाई जुन कुरा सिकाउनु पर्ने कुरा हो, हाम्रो संविधानमा चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ कति धेरैवटा धाराले चाहिँ हामीलाई संविधानदेखि बाहिर राखिएको छ। ती कुराहरूको अहिलेसम्म किन चाहिँ उहाँहरू आनन्दले सुत्नुहुन्छ भन्छु क्या म। होइन, ती कुराहरू त अहिले त रात दिन नसुतिकन चाहिँ त्यसको बारेमा चाहिँ जनतालाई चाहिँ यसरी हामीलाई चाहिँ यो संविधानमा चाहिँ के अरे अधिकार बिन बनाएको छ, यो संविधानदेखि चाहिँ हामीलाई बाहिर बनाएको